नमस्कार साथीहरु, आज हामी क्यूब कास्ट कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेका छौँ। यहाँ हेर्नुहोस्, जुन हामीले फ्रेस कङ्क्रिट हामीले मिक्सरबाट झार्यौँ र उक्त कङ्क्रिटलाई अब ल्याबमा लगेर गइरहेका छौँ। यहाँ ल्याबमा हामीले जुन क्युबमा क्युब बनाउने हो त्यो क्युबको साँचो अथवा भाँडोमा हामीले ओइल लाउने काम गरिरहेछौँ। यसरी ओइल लाउनुको अर्थ यो हो कि उक्त क्युबको आउटर सर्फेसहरू स्मुथ होस् भन्ने उद्देश्यले यो काम गर्ने गरिन्छ। अब हामी कङ्क्रिटलाई कङ्क्रिट कास्ट गर्ने भाँडोमा राख्न गइरहेका छौँ। यसरी राख्दा अलिअलि गरी कङ्क्रिटलाई उक्त भाँडोमा राख्ने गरिन्छ। यसरी अलिअलि गरेर कङ्क्रिट राखिसकेपछि उक्त कङ्क्रिटलाई भाइब्रेटरमाथि राख्ने गरिन्छ र भाइब्रेटर चलाएर त्यसमा कङ्क्रिटमा रहेको एयर बबलहरूलाई मिनिमाइज गर्ने काम गरिन्छ। यसरी नै पुनः उक्त क्युब कास्ट गर्ने भाँडोमा कङ्क्रिट थपेर थप्दै जान्छौँ र समय समयमा भाइब्रेट पनि गर्दै जान्छौँ। यसरी हाम्रो क्युब तयार गर्ने गरिन्छ। यसरी तयार भएको क्युबलाई केही समय हामी सेटिङको लागि राख्दछौँ र त्यसपछि क्युरिङको लागि पठाउँदछौँ।